नमस्कार साथीहरू, म तपाईँको चिर परिचित मित्र। तपाईँलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईँको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। धेरैजसो पुरुषले कम्मर पेटी अर्थात् बेल्ट लगाउने गर्छन्। काम गर्ने उमेर समूहका व्यक्तिले कसेर कम्मरमा बेल्ट लगाएको देखिन्छ। के यसरी बेल्ट लगाउँदा स्वास्थ्यलाई हानि गर्छ त? हो, तपाईँले ठिक सुन्नुभयो। यसरी कसिलो बेल्ट बाँध्दा शरीरमा नोक्सान हुन्छ, साथै यसो गर्दा ज्यानै समेत जान सक्छ है। समयमै सचेत हुनुहोस्। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्सक्राइब बटन थिचेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोस्। कसिलो पेटी धेरै समयसम्म लगाउँदा पेटमा समस्या देखिन्छ भने यसका अतिरिक्त यसो गर्दा घाँटीको क्यान्सर समेत हुनसक्छ। यदि तपाईँ पनि कसिलो पेटी लगाउनुहुन्छ भने यस्तो बानी आजदेखि छोडिहाल्नुहोस्। आउनुहोस्, आज हामी तपाईँलाई कसिलो बेल्ट लगाउँदा हुने स्वास्थ्य समस्याका बारेमा जानकारी दिन गइरहेका छौँ। ध्यान दिएर सुन्नुहोला। यस्ता छन् कसिलो बेल्ट लगाउँदा हुने स्वास्थ्य समस्या। लामो समयसम्म टाइट बेल्ट लगाउँदा ढाडको समस्या देखिन्छ। यस्तो गर्ने व्यक्तिको शरीरमा सेन्टर अफ ग्रेभिटीमा सन्तुलन बिग्रदा घुँडाको जोडनीमा ज्यादा दबाव पर्ने हुँदा घुँडामा समस्या देखिन्छ। टाइट बेल्ट लगाउँदा पाचन प्रक्रियामा असर गर्छ, जसले एसिडिटीको समस्या देखा पर्छ। यसका साथै यस्ता व्यक्तिमा कब्जियतको समस्या समेत देखिन्छ। एक कोरियाली अनुसन्धानका अनुसार कम्मरमा टाइट बेल्ट लगाउने व्यक्तिमा पेटको मांसपेशी र नसामा समस्या देखियो। जो व्यक्ति दिनभर बेल्ट बाँधेर लामो समयसम्म काममा रहन्छन् त्यस्ता व्यक्तिमा पेल्भिक क्षेत्रमा जाने नसा भेन्स मसल्सको भित्री तहमा दबाव पर्छ। अर्को गम्भीर समस्या भनेको कसिलो कम्मर पेटी बाँध्ने पुरुषमा शुक्रकीटको संख्यामा कमी आउने र उर्वरता घट्ने समस्या देखियो। एक अर्को अनुसन्धानका अनुसार जो व्यक्ति ज्यादै मोटो छ र टाइट बेल्ट लगाउँछ त्यस्ता व्यक्तिमा एसिड रिफ्लेक्सको समस्या आउँछ। यस समस्याका कारण घाँटीको कोशिका नष्ट हुन्छन् र अन्त्यमा घाँटीको क्यान्सरसम्म हुन जान्छ। यस्तै रमाइला रोचक स्वास्थ्य जानकारीको लागि यस स्वास्थ्य जानकारी च्यानल सब्सक्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्न नभुल्नुहोला। धन्यवाद।